क्यूरस बैलेंस क्रेडिबिलिटी यो है विश्व न्यूज़ में रविंद्र पौडेल कार्यक्रम को ऑपरेशन बिग न्यूज़ सत्य समाचार खोजने तथ्य प्रस्तुत करने र प्रस्तुतिलाई संतुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा करने खरो प्रयास हो ऑपरेशन बिग न्यूज़ जनसरकार का हरेक विषयलाई हामी बिग न्यूज़ बनाउँछौं र हरेक बिग न्यूज़ को अन्तरकथा खोज्दै दर्शकका अगाडि ऑपरेशन गर्छौं फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकवृन्द नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्ने व्यक्तित्व पुष्पलाल श्रेष्ठ विक्रम सम्वत 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गरी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव भएका थिए जीवनभर कम्युनिस्ट आन्दोलनमा अनवरत सक्रिय रहेका पुष्पलाल विक्रम सम्वत 1997मा राणा शासन विरुद्धको आन्दोलनमा आफ्ना दाजु गंगालाल श्रेष्ठलाई गोली हानी हत्या गरिएपछि उनी राणा विरोधी आन्दोलनमा सक्रिय भएका थिए नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालको नीतिले नै अग्रणी भूमिका खेलेको छ उनको नीतिको विषयमा स्वयं तत्कालीन एमाले मसाल तत्कालीन माओवादी समेत अनुदार थिए तर पछिल्लो नयाँ राजनीतिक परिस्थिति बनेपछि पुष्पलाल नेपाली कम्युनिस्ट आन्दोलनका युग पुरुष भन्ने पुष्टि भएको छ पुष्पलालको नीति अनुरूप नै यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाले मुलुक हाँकिरहेको छ लाखौँ कार्यकर्ताहरू पुष्पलालको नीतिलाई आत्मसात गर्दै मुलुक रूपान्तरणको यात्रामा छन् तिनै युग पुरुष पुष्पलालले थालेको कम्युनिस्ट आन्दोलनको नानीबेली आजको बिग न्यूजमा दर्शकबिन पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्नुअघि नै कम्युनिस्ट घोषणापत्र नेपालीमा रूपान्तरण गरेर सार्वजनिक गरेका थिए जसले कम्युनिस्ट पार्टी स्थापनाको निम्ति वैचारिक आधार निर्माणमा सहयोग गर्यो त्यसपछि उनले पार्टी स्थापनाको आधार फराकिलो बनाउने उद्देश्यले सोभियत रुसमा व्यक्ति र समाज मार्क्सवाद के हो चिनिया क्रान्ति र कम्युनिस्ट पार्टी गाउँका गरिबलाई अपिल जस्ता पुस्तक नेपाली भाषामा उल्था गरेर प्रचारमा ल्याए पार्टी स्थापना अघि उनले अनुमति स्वीकृति र वैधानिकताका लागि संसारका कम्युनिस्ट पार्टीसँग सम्पर्क राखेर अन्तर्राष्ट्रिय परिचय मात्र स्थापित गरेनन् कम्युनिस्ट पार्टी सामूहिक निर्णय र विधिमा चल्नुपर्छ भन्ने संस्कृति पनि बसाए २००६ सालमा भारतमा नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदै गर्दा समग्र अन्तर्राष्ट्रिय अवस्था मात्र होइन कि विश्व कम्युनिस्ट आन्दोलन समेत निकै उथलपुथल ढङ्गले अघि बढिरहेको थियो भर्खर दोस्रो विश्वयुद्ध सकिएको र विश्वयुद्धमा फाँसीवादको पराजयपछि पूर्वी युरोप र एसियामा अभियानकै रूपमा समाजवादी र जनवादी राज्य स्थापनाको लहर चलिरहेको थियो एकातिर उत्तरतिरको छिमेकी मुलुक चीनमा माओ नेतृत्वमा विजयको निकट पुगेको जनवादी क्रान्ति थियो भने अर्कोतिर दक्षिणतिरको छिमेकी मुलुक भारतमा अङ्ग्रेज साम्राज्यको पतन पुँजीवादी प्रणालीको विकास र कम्युनिस्टहरूको नेतृत्वमा शक्तिशाली तेलङ्गाना सशस्त्र किसान विद्रोह अघि बढिरहेको थियो देशभित्र हेर्ने हो भने एकातिर गङ्गालाल धर्मभक्त शुक्रराज र दशरथलाई दिइएको मृत्युदण्ड र त्यसविरुद्ध तीव्र बनेको देशव्यापी जनआक्रोश फैलँदो थियो अर्कोतिर राणा विरुद्ध उठिरहेको राजनैतिक जागरण र सङ्घर्ष सङ्गठित हुँदै थियो सँगै बुर्जुवा वर्गको प्रतिनिधित्व गर्ने राजनैतिक संस्था नेपाली कङ्ग्रेस स्थापना भइसकेको अवस्थाका साथै कङ्ग्रेसको राजा र भारत प्रस्त नीतिबाट असन्तुष्ट युवाको सङ्ख्या बढ्दो क्रममा थियो यी दुई परिस्थितिको प्रभाव एवं अध्ययन र विश्लेषण गर्दै पुष्पलालले नेपाली सर्वहारा श्रमिकको नेतृत्व र प्रतिनिधित्व गर्ने राजनैतिक संस्था नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेका हुन् कम्युनिस्ट पार्टीको राजनीतिलाई अगाडि बढाउनु भनेको चाहिँ आजको अवस्थामा उभिएर त्यति बेलाको अवस्थाको कुरा चाहिँ सोच्दाखेरि त्यो ज्यादै कठिन ज्यादै खतरायुक्त कुरा थियो र जम्माजम्मी त्यसमा पनि पाँचजनाको बिचमा सुरुमा त अब चारजनाले नै कलकत्तामा गएर गर्नुभयो पछि चाहिँ के भन्दाखेरि एकजना सामेल भएपछि पाँचजनाले गठन गरेको त्यो पार्टी थियो र पाँचजनाको बिचमा गठन भएको पार्टी त्यस्तो अन्धकारयुक्त बेलामा कम्युनिस्ट पार्टी गठन गरेर यो पार्टीले जित्छ एक दिन देशमा क्रान्ति हुन्छ जनवादी क्रान्ति हुन्छ देशमा समाजवाद आउँछ देशमा साम्यवाद आउँछ र मानव जातिको बीचको जुन खालको असमानता वर्गीय जातीय लैङ्गिक असमानता छ विभेद छ कुनै दिन यसको अन्त्य हुन्छ यो देशमा अन्त्य गर्न पर्छ त्यो गर्न सकिन्छ भन्ने आत्मविश्वास त्यो साह्रै ठुलो कुरा थियो पुष्पलालका नेतृत्वमा पार्टीले आफ्नो मुखपत्र कम्युनिस्ट पाक्षिक प्रकाशित गर्यो
त्यसमा कम्युनिस्ट पार्टीको 12 बुँदे घोषणापत्र सार्वजनिक गरियो। घोषणापत्रको पहिलो बुँदामा भनिएको छ, सामन्तवादी निरंकुश राजसत्ता र विदेशी शोषणको जुवालाई एकदम सफाचट गरी नेपाललाई पूर्ण तथा वास्तविक रूपमा स्वतन्त्र बनाइनेछ। 2008 को असोजमा पार्टीको प्रथम राष्ट्रिय सम्मेलन कलकत्तामा सम्पन्न भयो। सम्मेलनमा पुष्पलालले नयाँ जनवादका लागि नेपाली जनताको बाटो नामको राजनीतिक प्रस्ताव पेश गरे। सम्मेलनले पारित पनि गर्यो। यसमा प्रजातान्त्रिक शक्तिका बीचमा राष्ट्रिय स्तरको संयुक्त मोर्चा गठन गर्ने र सामन्ती शोषणका विरुद्ध किसान आन्दोलन तेज गर्ने कार्यक्रम समावेश गरिएको थियो। यसपछि नेपाल कम्युनिस्ट पार्टीसँग सम्बन्धित भएर तीनवटा अचम्मका घटना एकैचोटि घटे। पहिलो, पार्टीले किसान विद्रोहको योजना अघि सार्यो। तराई र पश्चिम नेपालमा सामन्तका विरुद्ध किसान विद्रोह सुरु भयो। दोस्रो, त्यही बेला डाक्टर केआई सिंहको विद्रोहमा कम्युनिस्टहरूको संलग्नताको आशंकामा 2008 माघ 10 गते मातृका कोइराला सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्धको घोषणा गर्यो। तेस्रो, त्यही वर्ष सम्पन्न नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक समितिको बैठकले पुष्पलाललाई महासचिवबाट हटाएर उक्त ठाउँमा मनमोहन अधिकारीलाई ल्याउने निर्णय भयो। पुष्पलाललाई महामन्त्रीबाट हटाइएपछि नेपालमा रुसपन्थी, खास गरी भारतका रुसपन्थी कम्युनिस्टको प्रभाव विस्तार र चीनपन्थीको पराजयको रूपमा विश्लेषण भयो। पुष्पलालले चीन पक्षधर अथवा नयाँ जनवादी क्रान्तिद्वारा नेपालको सामन्तवाद र विदेशी हस्तक्षेपलाई पराजित गर्ने राजनीतिक लाइनको नेतृत्व गरेका थिए। कम्युनिस्ट घोषणा पत्र जुन मेनिफेस्टो छ, मार्क्स एङ्गेल्सले तयार पारेको, त्यो पहिलोपटक अङ्ग्रेजीबाट नेपालीमा उहाँले अनुवाद गर्नुभयो र यसरी उहाँ चाहिँ अब यो देशमा कम्युनिस्ट पार्टी गठन गरेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ र सँगसँगै कम्युनिस्ट आन्दोलनको साथसाथै त्यसमा लोकतान्त्रिक आन्दोलनमा हामी संलग्न भएर लोकतान्त्रिक आन्दोलनलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने चाहिँ उहाँमा त्यो चेतना थियो। 2010 साल माघमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशनमा मनमोहनले प्रस्तुत गरेका देशीय सामन्तवादको सम्पूर्ण स्वरूप र विदेशी प्रभुत्वलाई समाप्त गरी नयाँ जनवादी व्यवस्था नेपालमा स्थापना गर्ने नीति र कार्यक्रम सर्वसम्मतिले पारित गरे। तर किसान मजदुरको स्थान र भूमिका के हुने भन्ने विषयमा मौन बस्यो। पुष्पलालले संविधान सभाका लागि कार्यक्रम बनाउने प्रस्ताव गरे, तर त्यस्तो कार्यक्रम बनेन। सो महाधिवेशनले मनमोहनलाई महामन्त्री बनायो। मनमोहन आउनुमा तेलङ्गाना किसान आन्दोलन फिर्ता लिएको रुसपन्थी भारतीय कम्युनिस्ट पार्टीबाट प्रभावित निर्णय भन्ने तर्क आज पनि छ। यसका अतिरिक्त दोस्रो विश्वयुद्धमा भनेको फाँसीवाद विरोधी मोर्चामा सहभागी ब्रिटेनको उपनिवेश भारतमा कायम रहनु र यो विशिष्ट अवस्थाका कारण भारतको सत्ता विरुद्ध चलिरहेको तेलङ्गाना विद्रोह स्थगित गर्न स्टालिनले भाकपालाई आग्रह गरेको भन्ने तर्क पनि बहसमा छ। 2014 जेठमा पार्टीको दोस्रो महाधिवेशन काठमाडौँमा खुल्ला रूपमा भयो। अधिवेशनमा महामन्त्रीको हैसियतमा केशवजंग रायमाझीले संसदीय व्यवस्था, संवैधानिक राजतन्त्र र शान्तिपूर्ण संक्रमणको पक्षमा राजनीतिक प्रतिवेदन पेश गरे। शम्भुराम श्रेष्ठले गणतन्त्र र संविधान सभाको चुनावको कार्यक्रम पेश गरे। प्रतिनिधिले रायमाझीको प्रस्तावको व्यापक विरोधसहित अस्वीकार गरे। श्रेष्ठको अमूर्त कार्यक्रमले पनि मृत आकार लिन सकेन। बिना प्रस्ताव गएका पुष्पलालले महाधिवेशनको चित्र देखेपछि नयाँ जनवादी कार्यक्रम र संविधान सभाको निम्ति सङ्घर्ष नामको कार्यनीति तयार गरी पेश गरे र पास समेत भयो। तर अस्वीकार गरिएको कार्यनीतिको प्रस्तावक पार्टीको मुख्य नेता जसको लाइन पारित भयो उसले नेतृत्व गर्ने स्थिति रहे। यसरी नेपाली कम्युनिस्ट आन्दोलनमा नीति एउटाको तर नेतृत्व अर्को अन्तर्विरोधी विषय प्रवेश गर्यो। 2017 को फागुनमा पार्टीको विस्तारित बैठक आयोजना भयो। 41 दिनसम्म चलेको विस्तारित बैठक दरभङ्गा प्लेनमको नाममा चर्चित छ। प्लेनममा राजावादी रुझान राखेका केशवजङको तीव्र आलोचना भयो र उनलाई महामन्त्रीबाट हटाइयो। प्लेनममा रायमाझीको संसदीय व्यवस्थाको पुनस्थापना, पुष्पलालको विघटित संसदको पुनस्थापना र मोहन विक्रमको संविधान सभा चुनावको प्रस्ताव पेश भएकोमा कुन पारित भयो भन्नेमा विवाद भयो र आजसम्म त्यो विवाद कायम छ। दरभङ्गा प्लेनममा अल्पमतमा परेकाहरूले अन्तर्जोन समन्वय समिति बनाए भने बहुमतले हिम्मत सिंह, पुष्पलाल र तुलसीलाललाई कार्यवाही गरेको निर्णय सार्वजनिक गरे। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। २०१९ वैशाखमा तलबाट माग गरिएको अधिवेशनको आयोजना भयो। यसमा 3 प्रस्ताव पेश भएका थिए। पहिलो, तुलसीलालको रुसी लाइन अनुसार पिछडिएका देशका लागि क्रान्तिको नारा, राष्ट्रिय प्रजातन्त्र भन्ने प्रस्ताव। दोस्रो, पुष्पलालको विघटित संसदको पुनस्थापनाको प्रस्ताव र तेस्रो, मोहन विक्रमको संविधान सभा चुनावका लागि सङ्घर्ष नामका प्रस्ताव पेश भए। संविधान सभाको चुनावबारे बहसै भएन भने तुलसीलालले संसदको पुनस्थापनाभन्दा सर्वसम्मत
संसद भनेर प्रतिनिधिलाई भ्रममा पारे। पार्टीलाई राजावादी र संशोधनवादीबाट बचाउने उद्देश्यले तलबाट बोलाइएको अधिवेशनको निर्णय भने पुरानै किसिमको भयो। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पुष्पलालले राष्ट्रियता, प्रजातन्त्र र जनजीविकाको सवाललाई एकैपटक उठाए। यो उनको मौलिक नारा थियो, जसले गर्दा देशमा लोकतान्त्रिक आन्दोलन, राष्ट्रिय हितको आन्दोलन र जनपक्षीय आन्दोलनलाई बाँचिरहने भूमि तयार भयो, जसको जस पुष्पलाललाई नै जान्छ। उनले तयार पारेको सैद्धान्तिक जगमा आजको नेपाली कम्युनिस्ट आन्दोलन उभिएको छ। उनले उठाएका तीन प्रधान सैद्धान्तिक आधारमध्येको एक प्रजातन्त्रको नाराले नै कम्युनिस्ट शक्ति लोकतन्त्रको पक्षमा उभिन्छ भन्ने स्पष्ट भयो। झापा आन्दोलनदेखि मोहन विक्रम सिंह हुँदै माओवादीको जनयुद्धसम्मको सबै आधार उनी पुष्पलालको सैद्धान्तिक धरातलमा उभिएको छ। पुष्पलालले विचार, दर्शन र सामाजिक मूल्य मान्यताको तहबाट एउटा नयाँ वास्तविक र सम्पूर्ण रूपमा क्रान्तिकारी, परिवर्तनकारी वैज्ञानिक विचार प्रारम्भ गरे। नेपालको राजनैतिक धरातलमा पुष्पलालको पहिलो महत्त्व त्यो हो जुन उनले सारेको सामाजिक न्याय र समानता सहितको समृद्धि हासिल प्राप्ति सुदृढ लोकतन्त्र। पुष्पलालले विचार मात्रै निर्माण गरेनन्, विचारलाई व्यवहारमा लागू गर्न शक्तिशाली संगठनको आवश्यकता समेत औल्याए। समाजको तत्कालीन अवस्थाको विश्लेषण, समाज र राजनीतिलाई मार्गदर्शन गर्ने विचार, दर्शन र संस्थाको स्थापनामा पुष्पलालको नेतृत्वदायी भूमिका रह्यो। मार्क्सवाद प्रतिपादित कम्युनिस्ट घोषणापत्रलाई नेपालीमा अनुवाद गरेर दार्शनिक तथा सैद्धान्तिक आधार प्रस्तुत गरे। नेपाली समाजमा परिवर्तन र रूपान्तरणका लागि पुष्पलालको योगदानसँग तुलना गर्न सकिने व्यक्तित्व छैन। पुष्पलालको योगदान नेपालको वामपन्थी आन्दोलनमा मात्रै होइन, लोकतान्त्रिक आन्दोलनमा पनि सर्वोच्च छ। हामीलाई इतिहासले एउटा ठुलो अवसर दिएको छ। कमरेड पुष्पलालले देखेको सपना हामीले जनवादी क्रान्ति त बडो मौलिक ढङ्गले पुरा गर्यौँ। पार्टी एकता पनि 19 साल हो, किनभने कमरेड पुष्पलालले नै हो विभाजित पार्टीलाई एकताबद्ध गर्नुपर्छ भनेर 25 गोरखपुर सम्मेलन मार्फत फेरि एउटा झन्डा उठाउन खोजेको पनि कमरेड पुष्पलालले नै हो। मैले पुष्पलालको इतिहासको अध्ययन गरेर जनयुद्धकै बेलामा एउटा दस्तावेजमा कमरेड पुष्पलालको बारेमा जे मूल्याङ्कन गरेको थिएँ त्यसलाई हेर्दा पहिलो सुरुवात विभाजन भएको पार्टीलाई फेरि एकताबद्ध गर्ने, फेरि आन्दोलित गर्ने, फेरि दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष मार्फत जनवादी क्रान्तिको रणनीति अगाडि बढाउने अनि पञ्चायतका विरुद्ध मिल्ने शक्तिहरूसँग मिलेर जाने कुराको पहल पनि कमरेड पुष्पलालले नै गर्नुभएको हो। वाम लोकतान्त्रिक आन्दोलन र रूपान्तरणका व्यवस्थित विचारमा पुष्पलालसँग अरू कसैको तुलना हुन सक्दैन। तर विडम्बना नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक पुष्पलाल विचार सङ्गठनले जति दूरदर्शी र व्यवहारवादी नेता थिए उति आन्तरिक पार्टीभित्रको स्वार्थ समूहको चेपुवामा पर्दै आएका थिए। नेपालको वाम लोकतान्त्रिक आन्दोलनमा पुष्पलालको श्रेष्ठता रहेको सत्य हो, तर पुष्पलाललाई एक्ल्याउने, कमजोर पार्ने प्रयासबाट कम्युनिस्ट आन्दोलनको असफलता प्रारम्भ भयो। पुष्पलाललाई कमजोर बनाउने र विचारबाट विमुख बनाउने षड्यन्त्रका केही नजिरमूलक घटनाहरू छन्। त्यसको ताजा इतिहास नेकपाको 2008 सालको पहिलो सम्मेलन होस् वा 2009 सालमा धनुषामा भएको विस्तारित बैठक, त्यसै गरी 2010 सालको पहिलो महाधिवेशन वा पुष्पलालले धक्का खानु परेको थियो। विक्रम सम्मत 2014 सालको दोस्रो महाधिवेशन होस् या 2019 सालको तेस्रो महाधिवेशन, यी सबै विशेष सन्दर्भमा पुष्पलाललाई एक्लाउने, अलग पार्ने, नेतृत्वमा आउन वा रहन नदिने प्रयासमै नेताहरूको ध्यान र शक्ति खर्च भयो। त्यस्तो संकीर्णताले आन्दोलन सफलताका साथ अगाडि जानै सकेन। पुष्पलालका केही साङ्गठनिक कमी पनि नभएका हुन्, उनले उठान गरेको कम्युनिस्ट चेतना एउटा उपलब्धि हो। तर 2006 सालमा उनले रोपेको विचारको फल हाल कम्युनिस्टहरूको 2/3 राजनैतिक हैसियत मात्र होइन, सङ्घीय नेपालका तिनै तहमा बलियो पकाउँछ। यो उपलब्धिको श्रेय उनै पुष्पलाललाई नै जान्छ। तर उनै पुष्पलालले प्रतिपादन गरेको नेपाली मार्क्सवादी सोच र विचारलाई सापेक्षमा नेतृत्वले समयकाल परिस्थिति अनुसार व्यवहारवादी विचारलाई स्वीकार्न नसक्ने कम्युनिस्ट जडता मुख्य बाधक रहे। पुष्पलालको विचार र दर्शनमा जति दखलता भए पनि पार्टीभित्रको संकीर्णता वैचारिक ध्यले नेकपालाई छिन्न भिन्न बनायो। गलत मान्छेको हातमा नेतृत्व जाने परिस्थिति बन्दै गयो, जसको नीति उसको विचारभन्दा विचारविहीन प्रवृत्तिहरू हावी हुँदै जाँदा कम्युनिस्ट आन्दोलन उठानसँगै रक्षात्मक र लगभग विघटनको अवस्थामा पुग्यो। दशकौँ जडसूत्र चिन्तन, यान्त्रिक विचार र व्यवहारले कम्युनिस्ट आन्दोलन एकता र रूपान्तरणभन्दा विभाजन र विघटनतर्फ उन्मुख भएका छ। नेपालमा कम्युनिस्ट चेतनको प्रादुर्भाव गर्ने पुष्पलाल जीवनकालभरि राजनीतिक सङ्कटको सामना गर्दै कम्युनिस्ट पार्टीलाई रक्षा गर्न
तल्लीन रहे। राजनीतिक संकट भित्र कम्युनिस्ट पार्टी प्रतिबन्ध गरियो। 2017 सालमा राजा महेन्द्रले एकदलीय शासन लागू गरेपछि नेपालको कम्युनिस्ट आन्दोलन झनै अप्ठ्यारो अवस्थामा पुगेको हो। 2017 को राजनीतिक संकटले नेपालको कम्युनिस्ट विचार संगठनलाई रक्षा गर्न त्यति सजिलो विषय थिएन र होइन पनि। यही संकटमा पनि पुष्पलालले पार्टी रक्षाको निम्ति लागिरहे। त्यसै त छिन्न भिन्न भएको कम्युनिस्ट आन्दोलन पछिल्लो समयमा मदन भण्डारीले मार्क्सवादी दर्शन लेनिनवादी सिद्धान्तमा आधारित पुष्पलालका सोचलाई सृजनात्मक ढंगले अगाडि बढाए। पुष्पलालको सोचाइलाई मदन भण्डारी पुष्पकमल दाहाल नेतृत्वको आन्दोलनले नेपालको कम्युनिस्ट आन्दोलन पुनर्जागृत गरेको। विभाजित कम्युनिस्ट आन्दोलन एकताबद्ध राष्ट्रव्यापी र मजबुत बनाए मदन भण्डारी। 2046 सालको राजनैतिक परिवर्तनपछि कम्युनिस्टहरूको वर्चस्व सन्तोषजनक नै रह्यो। त्यसपछिका राजनीतिक घटनाक्रमले जनयुद्ध र जनआन्दोलन हुँदै संघीय नेपालको निर्माण भएको छ। यो सरकार कम्युनिस्ट पार्टीको सरकारले जुन जिम्मा पाएको छ यो इतिहासमै वास्तवमा अभूतपूर्व त्यस्तो जिम्मेवारी हो, अभूतपूर्व अवसर हो। यो अवसरलाई हामी त्यतिकै खेर जान दिने छैन। हामीले खेर जान दियौँ भने फेरि इतिहासले हामीलाई जिम्मा दिन्छ कि दिन्न भन्न सकिँदैन। हामीले देखेका छौँ समाजवादी सोभियत संघको अवस्था कहाँ, पूर्वी युरोपका समाजवादहरू कहाँ गए। अरू देशको कुरा नगर, हाम्रै छिमेकी देश छिमेकी मुलुकहरूको पनि अवस्थालाई सम्झौँ। भारतका विभिन्न राज्यहरूमा रहेका कम्युनिस्ट पार्टीको सरकार कम्युनिस्ट पार्टीको बहुमतको अवस्था कहाँ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा काठमाडौँ। पुष्पलालले पार्टी बाहिर अन्तर्राष्ट्रिय शक्ति केन्द्र र आन्तरिक पार्टीभित्रको अन्तर्घात र राजनैतिक बेइमानीलाई सामना गरेर अघि बढे। उनकै त्याग र पसिनाले नेपाली माटोमा कम्युनिस्ट आन्दोलन सफलतापूर्वक उन्मुख भएको छ। जनताको अभिमतबाट दक्षिण एसियाकै शक्तिशाली कम्युनिस्ट पार्टीले सरकार हाँकिरहेको छ। यद्यपि सरकारले अझै पनि जनताका अपेक्षा पुरा गर्न त सकेको छैन। पुष्पलालले देखेको सपना पुरा गर्न अहिलेको नेतृत्वको अगाडि विकल्प पनि छैन। यसर्थ 70 वर्ष लामो कम्युनिस्ट आन्दोलनको लक्ष्य प्राप्तिका लागि नेतृत्वले त्याग बलिदान योगदान र जनपक्ष काम गर्न कहिल्यै खुट्टा कमाउनु हुँदैन। संविधानले समेत समाजवादको परिकल्पना गरेकाले त्यसतर्फ अघि बढ्न सरकारका कार्यक्रम योजना र नीतिहरू समाजवादी चरित्रको बनाउँदै अघि बढ्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।